त तपाईले कसरी आफ्नो विश्वासलाई अगाडि बढाउनु भयो, सेवाकाईमा अगाडि लाग्छु भन्दै गर्दाखेरि तपाईले विभिन्न क्वालिफिकेसनहरु पनि प्राप्त गर्नुभयो नि त। हजुर सर। कसरी परमेश्वरमा तपाईको अध्ययनहरु कसरी सुरु भयो अलि बताइदिनु न हामीलाई। हजुर सर, मान्छेको जीवनको मेनु चाहिँ बाइबल नै रहेछ अनि मान्छेको जीवनको मेनु चाहिँ बाइबल नै हो। जति नै दुःख कष्ट समस्याहरू आए पनि प्रभुमा भरोसा राखेको कारणले गर्दाखेरि यत्तिकै चाहिँ हामी मर्नु पर्दैन। हामीले साँचो सत्य परमेश्वरलाई विश्वास गरेका छौँ। निश्चय नै आज नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै दिन परमेश्वरले आफ्नो छोराछोरीको रोदनलाई, आँसुलाई 100% देख्नुहुन्छ। हामीलाई यो दुःखपूर्ण जिन्दगीबाट छुटकारा दिनुहुन्छ। हामीलाई पनि आनन्दसँगले बस्ने, हाम्रा छोराछोरीलाई, नाति पलातीहरूलाई हामी सबैलाई आनन्दसँग बस्ने त्यो ठाउँ जुटाउनुहुन्छ परमेश्वरले भन्ने त्यो एउटा दृढ विश्वास चाहिँ थियो सर मलाई। त्यो बुझेँ, तर तपाईले जसरी चाहिँ परमेश्वरको सेवाका गर्नको लागि तपाईले अध्ययन गर्नुभयो नि। हजुर सर। त्यो जो पाइ त्यसले गर्न सक्दैन नि। हजुर सर। तपाईले त गरेर देखाउनु भएको छ। अहिले एउटा राम्रो पास्टर पनि बन्न सक्नु भएको छ तपाईँ। हजुर सर। एउटा राम्रो रेकग्नाइज पास्टर बन्नको लागि अहिलेका मानिसहरूले तपाईको अध्ययनमा पनि हेर्छन्, कतिको पढाएछ, कति के गरेछ। एउटा अहिले नव पुस्तामा कोही पास्टर बन्न चाहन्छ भने, सेवाकामा लाग्न चाहन्छ भने उसको लागि एउटा प्रेरकको रूपमा तिनीहरूले लिन सक्छन्। तपाईँले अलिकति बताइदिनु न तपाईँले आफूलाई कसरी तयार पार्नुभयो। हुन्छ सर, मैले एउटा भनाइ छ नि सर, नडुब्नु, डुबेपछि मती नटिपी नफर्किनु भन्ने। मैले यसै प्रभुलाई विश्वास गरेँ, उसै प्रभुलाई विश्वास गरेँ। एउटा अङ्ग्रेजीमा राम्रो भनाइ पनि छ सर, मलाई त्यसले प्रेरणा पनि दिएको हो। अ लिडर इज he who knows the way, who goes the way and who shows the way। मैले के बुझेँ भने एउटा अगुवा भएर हामीले परमेश्वरको बारेमा, बाइबल धर्मशास्त्र बारेमा हामीले जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। किनभने म आफैले जानिनँ भने, म आफैले बुझिनँ भने मैले अरूलाई कसरी बुझाउने त, मैले अरूलाई कसरी सम्झाउने त। म त भविष्यको पास्टर हो अनि मैले मेरो आफ्नो बोलावटलाई महसुस गरेको छु त सयौँ हजारौँ प्रभुका जनहरूलाई कसरी प्रभुको वचनले तृप्त पार्ने, कसरी असल भोजन खुवाउने भन्ने त्यो मलाई लाग्यो। अनि बाइबल कलेज जानुभन्दा बाहेक अरू केही पनि उपाय थिएन। मैले परमेश्वरको वचन सिक्ने भनेको नै बाइबल कलेजमा गएर हो। त क्याम्पको अवस्था पनि त्यस्तै थियो। त्यो भएको कारणले गर्दा मैले सोचेँ अब क्याम्पमा अरू काम के गर्ने त, केही पनि क्याम्पै थिएन होइन, क्याम्पमा कामै थिएन होइन। बाहिरतिर कामहरू गर्दाखेरि पनि मैले हजुरलाई अघि नै बाटै जस्तै नै काम गर्ने, अर्काको गोरु जोत्न जाने, बिल्डिङतिर काम गर्न जाने, धान काट्ने, परालहरू राखिदिने, त्यस्तै कामहरू त थियो होइन। काम गरिसकेपछि पनि पैसा रुपियाँ पाउन अलिक गाह्रो नै थियो। तर त्यो समयमा चाहिँ मैले के प्रार्थना गरेँ भने, ल प्रभु अब मेरो लागि बाइबल कलेज जानको लागि हजुरले बाटो खोलिदिनु पर्यो। अनि म बाइबल कलेज गएर हजुरको वचनहरू बुझेर आएर तपाईँका छोराछोरीहरूलाई म वचन सिकाउन चाहन्छु, बुझाउन चाहन्छु, तपाईँको राज्यमा डोर्याउन चाहन्छु भनेर। किनभने शिक्षाले नै मान्छेलाई शिक्षित पार्ने हो नि त। म आफैमा शिक्षा छैन भने मैले अरू कसरी शिक्षित पार्ने हो त होइन। परमेश्वरको राज्यमा मान्छेलाई फकाएर, फुस्लाएर यो दिन्छु त्यो दिन्छु भनेर मान्छेलाई त परमेश्वरको राज्यमा ल्याउन सकिँदैन। हामी विश्वासीहरूले त सिधा प्रचार गर्ने हो, हामी सबै मानव जाति पापी छौँ, हाम्रो पाप क्षमा गर्नलाई चाहिँ प्रभु यीशु ख्रीष्टको रगतले मात्रै क्षमा गर्छ। हामीले उद्धार मुक्ति पाउनका लागि केवल यीशु ख्रीष्टमा मात्रै विश्वास गर्नुपर्छ, अरूमा उद्धार मुक्ति छैन भनेर बताउनका लागि मैले पनि त राम्रोसँगले बुझ्नु पर्यो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब म बितेज पढ्न जान्छु भनेर म बितेज पढ्न गएँ। अनि बितेज पढ्दै जाँदाखेरि अब मलाई सहायता गर्ने अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न थियो। अनि मैले चाहिँ बितेज पढ्दा लगभग दिनमा 25वटा टोइलेट सफा गर्नु पर्थ्यो बिहान, अनि बेलुका 25वटा टोइलेट सफा गर्नु पर्थ्यो बाइबल कलेजको। अनि त्यो चाहिँ मेरो फ्री स्कलरसिप थियो, मैले त्यति सफा गरेँ। स्कलरसिप मार्फत अध्ययन गर्नको लागि तपाईँले केही न केही परिश्रम गरेर शरीरको श्रमको ज्याला तिरेर तपाईँले गर्नुपर्ने देखियो। हजुर सर, त्यही भएको कारणले गर्दा मैले स्कलरसिप पाएँ। तर स्कलरसिपमा काम गर्नु पर्यो नि, त्यो चाहिँ बिहान 25वटा टोइलेट सफा गर्नुपर्ने अनि बेलुका 25वटा टोइलेट सफा गर्नुपर्ने। मैले 4 वर्षसम्म चाहिँ त्यसरी नै टोइलेट सफा गरेर बितेज पढेँ। तपाईँको यो विनम्रताको मार्ग परमेश्वर तयार पार्नु भएको देखेँ मैले। हजुर सर, धेरै धन्यवाद सर। कतिको कठिन हुन्थ्यो त्यो, तपाईँले भित्र हृदयबाट चाहेर गर्नुभयो कि होइन? त्यो जो पाइ त्यसले गर्न सक्दैन नि त्यो त। हजुर सर, अब सर जसरी पनि म यसै पनि पढ्न आएँ, म उसै पनि पढ्न आएँ।
कसरी हुन्छ मैले पढेर परमेश्वरको वचन सिकेर मैले अरूलाई पाएको आशिष बाँड्नुपर्छ, मान्छेलाई असल बाटोमा डोर्याउनुपर्छ भन्ने त्यो मेरो लक्ष्य थियो। जस्तै यौना 14को 6मा भने जस्तै यसैले भन्नुभयो म बाटो सत्य र जीवन हुँ भनेर, होइन त हामी हिँड्नुपर्ने बाटो यीशु हुनुहुन्छ, हामी जिउनुपर्ने जीवन यीशु हुनुहुन्छ भने हामीले विश्वास गर्नुपर्ने सत्य यीशु हुनुहुन्छ नि त। तर यो कुरा बुझ्नका लागि चाहिँ बाइबल कलेज नगइकन अलिकति गाह्रै हुँदो रहेछ नि सर बुझ्नलाई। त्यो भएर मेरो लागि एउटा ठुलो चुनौती थियो। सरलाई म सिधा भनौँ भने मैले सफा गरेको बिहान 25वटा टोइलेट र बेलुकाको 25वटा टोइलेट मेरो लागि गाह्रो थिएन। तर मैले कसरी गाह्रो थिएन भन्दा म एउटा सपना बोकेर गएको थिएँ, म एउटा दर्शन बोकेर गएको थिएँ। सपना चाहिँ त्यो अरे नि सर जो सुत्दाखेरि देखिँदैन, तर सपना चाहिँ त्यो अरे जो सुत्दाखेरि देखिँदैन, जसले सुत्नै दिँदैन। मेरो एउटा सपना थियो म विद्या जसरी पनि कम्प्लिट गर्छु भनेर। अनि जति नै गाह्रो भए पनि मलाई कम्प्लिट गर्नको लागि चाहिँ त्यो 25वटा बिहान टोइलेट सफा गर्ने, बेलुका 25वटा सफा गर्ने, त्यसले मलाई बाधा तुर्याएन। किनभने जसरी पनि म पढ्छु भन्ने सङ्कल्प भएको कारणले गर्दा एमडी अलिकति सजिलो भयो सर। अब मेरो इमान्दारी, विश्वसनीयता, लगनशील अनि पढ्न एकदमै चाहेको रहेछ यो मुडुले मृगले पानीको तृष्णा गरेर खोलातिर धाएको जस्तै नै तितस बलकुटी चाहिँ परमेश्वरको वचन सिक्नलाई एकदमै भोका प्यासा हुनुहुँदो रहेछ भनेर सरहरूले पनि देख्नुभयो, होइन। त्यो भएर एमडीमा चाहिँ मलाई लाइब्रेरियन बनाउनु भएको थियो। अनि मैले लाइब्रेरीमा बुक इन्ट्री गर्ने, लगेको रेकर्ड राख्ने, ल्याएको इन्ट्री गर्ने, लाइब्रेरी सफाहरू गर्ने, त्यो गरेर मैले 2 वर्ष अरू एमडी गरेँ सर। अनि हजुर सर 2 वर्ष एमडी गरेँ। अनि त्यस पछाडि क्याम्पको अवस्था हेर्दाखेरि म विद्या सकेर हेर्दा क्याम्पको अवस्था पनि त्यस्तै थियो, अनि एमडी सकेर हेर्दा पनि क्याम्पको अवस्था त्यस्तै थियो, केही सुविधाहरू उपलब्ध थिएन। त्यस पछाडि चाहिँ म नागाल्यान्ड फेथ बाइबल कलेजमा गएँ अनि मैले एमटिएच चाहिँ त्यहाँबाट गरेँ सर। अनि एमटिएच गर्दाखेरि चाहिँ म त्यहाँ एउटा हस्टेल थियो, हस्टेलमा डिन काम गरेँ। अनि त्यहाँ दिन काम गर्दै हस्टेलका भाइ बहिनीहरूलाई परमेश्वरको वचन बिहान बेलुका डिभोसनमा सिकाउँदै अनि दिउँसो चाहिँ उहाँहरूको होमवर्क एसाइनमेन्टहरू गर्न सिकाउँदै, अनि त्यसरी चाहिँ मैले एमटिएच कम्प्लिट गरेँ सर। हजुर, जस्तो तपाईँले एमडी र एमटिएच किन गर्नुभयो? दुइटै एकदम सङ्घर्ष देखियो त। एमडी पनि एमटिएच जतिको इक्वल होइन र? तर तपाईँलाई कसैले यो फोर्सफुली गर्न लगायो कि एमटिएच, अथवा तपाईँको भित्र हृदयबाट तपाईँले गर्नुभयो? अथवा किन सायद भनौँ न उदाहरणको लागि तपाईँले एमडी गरिसकेपछि तपाईँले शिक्षा दिन पाउनुहुन्छ, बाइबल कलेजहरूमा टिचिङ गर्न पाउनुहुन्छ, तपाईँले त्यसमा एउटा करियर पनि एउटा निर्माण गर्न सक्नुहुन्छ नि त टिचिङ फिल्डमा, पास्टरियल फिल्डमा। त फेरि एमटिएच चाहिँ किन आवश्यक पर्यो एमडी पछि हजुरलाई? हजुर सर, म इतिहास चाहिँ लगभग 10वटा थियोलोजीको हुन्छ। 10वटा थियोलोजी सक्नुभयो भने इतिहास सक्नुहुन्छ। इतिहासमा चाहिँ बेसिक थियोलोजीहरू सिकाइन्छ भन्छु अहिले म आएर। अनि एमटेकमा चाहिँ त्यसैलाई अलिकति वास गरेर सिकाइन्छ। अनि एमटिएचमा चाहिँ हजुरले पार्टिकुलर विषय चुन्नुपर्छ। जस्तै हजुर हिब्रूमा राम्रो असल हुनुहुन्छ भने हजुरले ओल्ड टेस्टामेन्ट लिन सक्नुहुन्छ। अनि ग्रिकमा हजुर राम्रो असल हुनुहुन्छ भने न्यू टेस्टामेन्ट लिन सक्नुहुन्छ। अनि हिब्रू ग्रिक अलिकति गाह्रो भयो हजुरलाई मिसनको काम गर्छु भनेर भन्नुभयो भने मिसोलोजी लिएर हजुरले सिक्न सक्नुहुन्छ। अनि मैले सोचेँ अब इतिहास प्रायः सबैले गर्नुभएको हुन्छ, एमडी पनि गर्नुभएको हुन्छ, तर मैले जति धेरै पढेँ त्यति धेरै मैले सेवामा अरूहरूलाई मद्दत पुर्याउन सक्छु भनेर एउटा सेवाको भावना भएको कारणले गर्दा अहिले मैले दुःख गरेर जति धेरै पढ्छु त्यति धेरै मैले अरूलाई शिक्षाहरू दिन सक्छु भनेर एमटिएच पनि पढेँ सर मैले। त्यस पछाडि चाहिँ काठमाडौँ आएँ सर मैले एमटिएच पढेर। काठमाडौँ आएर सबैभन्दा पहिला मलाई बाइबल स्कुलमा पढाउन मौका दिनुभएको चाहिँ यहाँ गम कलेज त्यो भण्डारी सरले पहिला मलाई मौका दिनुभएको थियो। अनि त्यहाँ पढाउँदै गरेको देख्नु भएर मलाई दानियल घरले सरले मौका दिनुभएको थियो। अनि मारानाथमा मैले मौका पाएँ। अनि त्यसरी बाइबल स्कुलमा मौका पाउँदै गएँ सर मैले। अनि पछि केबिसीमा पनि मैले मौका पाएको थिएँ पढाउनलाई। तर त्यसपछि त अब हाम्रो रिफ्युजी क्याम्पबाट प्रोसेस सुरु भयो नि त। अनि फेरि म क्याम्प फर्केर गएँ, अमेरिकाको लागि प्रोसेसिङ। हजुर।